मधेस सरकार गठन भएको आठ महिनासम्म पनि अपूर्ण चारजना मन्त्री विभागीय कमिसन खान र तलब पचाउन सिमेन्ट काठमाडौँ उपत्यकामा पानी पर्ना साथ सडक र ढल अस्तव्यस्त एक हप्ता अघि बेपत्ता बे भएका तेह्र वर्षीय बालक अझै भेटिएनन् प्रहरी र काठमाडौँ महानगर मुख दर्शक बारूद गोदाममा विस्फोट हुँदा थाइल्यान्डमा दोस्रो एक सय भन्दा बढी घाइते अनुमति बिना सञ्चालन गरेको पाइएपछि गोदाममा रहेका पटक र सह आयोजक न्युजिल्यान्ड फिफा महिला विश्वकप फुटबलको समूह चरणबाट नर्वे प्रवेश अब प्राइम समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाएका छन् प्रधान बोला न्यायाधीशको नाम सिफारिस गर्न बैठक बोलाइएको हो बैठक मङ्गलबार अपरान्न चार बजे बोलाइएको उपसभामुख इन्दिरा राणा मगरले जानकारी दिइन् बैठक बोलाउने विषयमा प्रधानमन्त्री प्रचण्डले आज बिहान प्रमुख प्रतिपक्ष दल का नेता केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग संवाद गरेका थिए प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन बिस गते अवकाशमा जाँदैछन् त्यसको एक महिना अगाडि नयाँ प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था रहे पनि न्यायालय नेतृत्वविहीन हुनुभन्दा केही दिन अघि मात्र प्रधानमन्त्री न्यायाधीश नियुक्तिमा जुटेका छन् वर्ष वर्ष निर्वाचन बन्न पुग्यो तर तीन तहको निर्वाचन सम्पन्न भएको वर्ष दिन पुग्न नपाउँदै राजनीतिक दलहरू भने मिसन चौरासीको नाममा पुन निर्वाचन लक्षित योजनामा लागेका छन् दलहरू निर्वाचनदेखि निर्वाचनसम्म मात्र केन्द्रित हुँदा जनजीविका तथा विकास र समृद्धिका एजेन्डाहरू भने अलपत्र परेका छन् राजनीतिक दलहरूले आफ्नो उद्देश्य केवल चुनाव जित्ने र जसरी हुन्छ सत्ता हत्याउनेमा केन्द्रित गरेका कारण जनजीविका सवाल साथै विकास र समृद्धि का मुद्दा अलपत्र पर्दै आएका छन् उनीहरूको लक्ष्य भनेकै चुनाव जित्ने सके सत्तामा पुग्ने र फेरि अर्को निर्वाचन जित्ने आधार तय गर्नेमै सीमित देखिन्छ दलहरू यसरी एउटै घेरा र लक्ष्यमा सीमित रहँदा आम सर्वसाधारणका मुद्दा भने अलपत्र छन् निर्वाचनमा जनतासँग गरेका प्रतिबद्धतामा कुनै दलको ध्यान गएको पाइँदैन पुराना दलले जनताको एजेन्डालाई प्राथमिकता दिएनन् देश विकास गर्न सकेनन् जनतालाई दुःख मात्र दिए भन्दै निर्वाचनमा जनता माझ निर्वाचन मा गएर केही विश्वास पनि जितेका नयाँ दलहरूको अवस्था पनि पुरानै दलहरूको भन्दा फरक छैन सत्तामा जान मरिहत्ते गरेर छोटो समय सत्ताको स्वाद समेत चाखेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ता, सत्ता पक्षमा पुगेपछि मिसन दुई हजार चौरासी भन्दै पुनः निर्वाचनको चक्करमा लागेको छ नेपाली जनताले दुई हजार चौरासीमा हामीलाई कम्तीमा त्यति ठाउँसम्म पुऱ्याउन् जहाँ पुगेर हामीले एकल सरकार बनाउन सकौँ हाम्रो नेतृत्वको सरकार बन्न सकोस् र त्यस पछाडि बचाउनु पर्ने लुकाउनु पर्ने न कोही मान्छे हामीसँग छन् न कुनै काण्ड हामीसँग छ हरेक मान्छे र हरेक काण्डको गहिराईसम्म पुग्ने क्षमता बोकेर आउनेछौँ गत निर्वाचनमा केही स्वतन्त्र र नयाँ दलहरूले चुनौती दिएपछि पुराना पार्टीहरूको होस् हवास उड्यो उनीहरू अहिलेदेखि नै आगामी निर्वाचनको विषयलाई लिएर तर्सिने गरेका छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त सरकारबाट बाहिरिए लगत्तै मिसन ग्रासरुट भन्दै दुई हजार चौरासीको निर्वाचन लक्षित कार्यक्रमका साथ देशलाई एक फन्को लगाइसकेको छ निर्वाचन सकिए लगत्तै अर्को निर्वाचनको तयारीमा जुटेको भन्दै उसको चर्को आलोचना भयो जनताबाट मात्र नभएर कार्यकर्ताको पनि राम्रो साथ पाएन त्यसपछि पनि एमाले कुनै जनजीविका र विकास निर्माणमा सघाउने या दबाब दिने कार्यक्रम ल्याउन सकेको छैन घुमाइ फिराई उसैको योजना पनि मिसन दुई हजार चौरासीमै केन्द्रित देखिन्छ निर्वाचन अघि पनि बहुमत ल्याउने हुङकार गर्दै आएको एमाले निर्वाचनमा धक्का खाएपछि अहिले फेरि आगामी निर्वाचनमा बहुमत ल्याउने भन्दै निर्वाचनदेखि निर्वाचनसम्मको चक्करमा देखिएको छ मिसन चौरासी भनेको एकाउन्न हो भन्दा एकाउन्न कम्तीमा हरेक ओडामा मिसन एकाउन्न प्रतिशत हरेक ओडामा हाम्रो एकाउन्न प्रतिशतभन्दा माथिको स्थिति र हैसियत हुनुपर्छ अनि त्यो मिसन कम्युनिस्ट पार्टी नभई त्यो कसरी हुन्छ मिसन कम्युनिस्ट पार्टी गन्तव्य बिनाको मिसन कम्युनिस्ट पार्टी बेसरी खेल सिकाउने त्यो खेल त भरे गोलमा पो नापिन्छ यता सत्तारूढ दल नेकपा माओवादी र नेपाली काङ्ग्रेसको अवस्था पनि त्योभन्दा फरक छैन सरकारमै सहभागी रहेकाले उनीहरू प्रत्यक्ष रूपमा निर्वाचनको तयारीमा नजुटे पनि उनीहरूमा पनि आगामी निर्वाचनकै चिन्ता देखिन्छ सरकारमा भएकाले मिसन दुई हजार चौरासीभन्दा मिसन असीमा केन्द्रित हुनुपर्ने र रा अहिले राम्रो काम गर्न नसके दुई हजार चौरासीमा बढारिने भन्दै सत्तारूढ दलहरूले पनि नेता कार्यकर्तालाई निर्वाचनको चिन्ता गर्न सुझाइरहेका छन्

दक्ष जनशक्तिलाई स्वदेशमै रोक्ने र देश विकासमा लगाउने योजना कुनै दलको देखिँदैन न त सरकार न त प्रतिपक्ष दल कसैमा विकास र समृद्धिको चिन्ता देखिँदैन उनीहरूलाई चिन्ता छ त केवल कसरी सङ्गठन विस्तार गर्ने कसरी कार्यकर्ता उत्पादन गर्ने अनि कसरी सत्तामा पुग्ने र फेरि निर्वाचन जित्ने आधार तयार गर्ने भन्नेमै उनीहरू केन्द्रित छन् फलत देशमा झनभन्दा झन गरिबी बढेको छ बेरोजगारी भ्रष्टाचार र व्यथित बढेको छ अन्तर्राष्ट्रिय नेपालको अवस्था झन झन भन्दा दयनीय बन्दै गएको छ प्रधानमन्त्री पुष्पकमल कमल दाहालले भ्रष्टाचार व्यतिथि र तस्करी विरुद्ध सरकारले चालेका अभियान नरोकिने प्रष्ट पारेका छन् काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्रीले भ्रष्टाचार व्यतिथि र तस्करी विरुद्ध चालेको अभियान कुनै आवेग र राजनैतिक स्टन नभएको बताएका हुन् सरकारको यो अभियान नरोकिने पनि दाहालको भनाइ छ राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्ने विरुद्ध अभियान थालिएको र तस्करी विरुद्ध जिहाद छेडिएको उनले बताए प्रधानमन्त्रीले भ्रष्टाचारका अरू धेरै फाइल खुल्ने उल्लेख गर्दै त्यसमा जनताको साथ र समर्थन जरुरी रहेको बताए शिक्षा स्वास्थ्य रोजगारी खाद्य जस्ता विषयहरू जनताको मौलिक अधिकारको रूपमा संविधानमा लिपिबद्ध गरिएको पनि छ एउटा संविधानमा शिक्षालाई स्वास्थ्यलाई रोजगारीलाई र खाद्य अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गर्ने कुरा आफैमा ठुलो कुरा चाहिँ हुँदै हो तर त्योसँग सम्बन्धित ऐन कानुनहरू नबन्दा र त्यसलाई कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति नेतृत्वमा नहुँदा अहिलेसम्म शिक्षाको क्षेत्रमा परम्पराभन्दा धेरै फरक केही पनि हुन सकेन म आज तपाईँहरूको अगाडि प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु पर्सि मङ्गलबार मन्त्री परिषदको बैठकबाट पहिलोचोटि सङ्घीय शिक्षा ऐन पारित गरेर सदनमा पठाइँदैछ त्यस्तै उनले सङ्घीय शिक्षा विधेयक आगामी मङ्गलबार सदनमा पेश गरिने जानकारी दिए मन्त्री परिषदको बैठकले सो विधेयक पारित गरेर सदनमा पेश गर्ने र शिक्षा क्षेत्रमा सुधारका लागि नयाँ मार्ग तय गरिने उनको भनाइ छ अन्य दलहरूको तुलनामा संगठनात्मक गतिविधि शून्य जस्तै भएको नेकपा माओवादी केन्द्र अब भने तात्न थालेको छ केन्द्रीय समिति बैठक सत्र गते बस्ने भएको छ झन्डै एक साता चल्ने बैठकले माओवादीको भावी रणनीति तय गर्ने जनाइएको छ अध्यक्ष प्रचण्डको एक छत्र नेतृत्व रहेको माओवादीमा केही नेता भने अध्यक्षको कार्यशैलीप्रति असन्तुष्ट छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छत्र गते केन्द्रीय समितिको बैठक बोलाएका छन् पन्ध्र महिनापछि बस्न लागेको केन्द्रीय समितिको बैठकले सङ्गठन गतिशील बनाउने तथा पार्टीको भावी रणनीति तय गर्ने छ अलिकति भएको कुरा नयाँ उदयमान नव युवा युवतीहरूलाई कसरी हाम्रा पार्टीका नीति कार्यक्रमहरूप्रति का चाहिँ आकर्षित गर्न सकिन्छ भन्ने बारेमा कम छलफल भएको छ खास गरी सोसियल मिडिया र मिडियाहरू मार्फत ज्यादा क्याम्पेनिङ हुने हाम्रो क्याम्पेनिङ गर्ने चाहिँ पुरानै शैली हुने यो दुईवटा कुराका बिचमा मिलेको छैन अहिले हात हातमा आथ मान्छेहरूसँग स्मार्टफोन छ मिनेट मिनेटमा चाहिँ देश विदेशका बारेमा अपडेट भएका छन् त्यो चिजलाई हामीले राम्रोसँग समीक्षा गरेर रा। नयाँ युवा युवतीहरूलाई आकर्षित गर्ने र उनीहरूलाई हाम्रा नीति कार्यक्रमहरूबाट प्रभावित तुलाउने स्थितिबाट मात्रै पार्टीलाई सुदृढ गर्न सकिन्छ यसबारेमा पनि हामी केन्द्रीय समितिमा छलफल गर्छौँ तिन दशक बढी समय एक क्षेत्र नेतृत्व गरेका प्रचण्डका सामु पार्टीमा कसैले उनको कार्यशैलीको विरोध गर्ने अवस्था छैन पार्टीको सङ्गठन कमजोर तथा छिन्नभिन्न हुँदा पनि माओवादीमा प्रचण्डलाई चुनौती दिने कुनै नेता देखिएको छैन अध्यक्ष प्रचण्डको एक क्षत्र राजकै कारण माओवादीमा आन्तरिक लोकतन्त्र कमजोर भनेको रान्तिका जानकारको बुझाइ छ अधिवेशनको घोषणापत्रै छ नि घोषणै नगरीकन अधिवेशन समाज प्रचण्डको जिम्मा लगाएर अधिवेशन सिद्ध्याए है माओवादीमा त नम्बर एक त्यहाँ पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन नम्बर दुई त्यहाँ एउटा लोकतान्त्रिक र प्रजातान्त्रिक र स्पष्ट बोल्ने स्वतन्त्रताको संस्कारै छैन यसैले त्यहाँ प्रचण्डलाई कोही चिडाउन चाहँदैन पछाडि पछाडि षड्यन्त्र गर्ला नेपालको राजनीतिमा कार्यकर्ता अथवा समर्थकहरूको नेताहरूको कार्य आलोचना पार्टीको आलोचना एउटा रोदन जस्तै भएको छ पछिल्लो अवस्थामा गत महाधिवेशनमा महासचिवका आकाङ्क्षी वर्षमान पुन र जनार्दन शर्मा तथा शक्ति बस्नेत भने पार्टीलाई सशक्त बनाउने भन्दै एकै ठाउँमा उभिएका छन् उनीहरू तिनैजनालाई उपमहासचिव बनाउँदै प्रचण्डले नेता देव गुरुङलाई महासचिव बनाएपछि उनीहरू प्रचण्डसँग थप असन्तुष्ट बनेका छन् बेग्ला बेग्लै समूह चलाउँदै आएका उनीहरू एक ठाउँमा उभिएपछि अर्को शक्ति केन्द्र बन्ने खतरा रहेको र प्रचण्डलाई आफ्नो निर्णयमा परिवर्तन गर्न थप दबा पुग्न सक्ने आकलन गरिन थालिएको छ तर सचिव देवेन्द्र पौडेलले भने यसलाई अस्वीकार गरेका छन् नेकपा माओवादीको लिडरसिप सम्हाल्नु भएको प्रचण्ड निर्विकल् नेतृत्वको रूपमा हुनुहुन्छ नेतृत्व फेर्ने बारे नेतृत्व बदल्ने बारे नेतृत्वलाई नमान्ने बारे कहीँ कतै पनि केही प्रसङ्ग कुराकानी चलेको छैन यसको अर्थ उहाँले भनेको माथि अरूले मान्छेन अरूले आफ्नो तर्क कुराकानी छलफलै गर्दैनन् भन्ने कुरा साँचो होइन हामी छलफल बहसको बिचबाट नै अध्यक्ष कमरेडलाई फेरि पार्टी पुननिर्माणको यो पछिल्लो प्रसङ्गमा पनि सम्हाल्नुहोस् भन्दै उहाँलाई अगाडि सारेर पार्टी पुननिर्माण गर्ने प्रक्रियामा छौँ सँगै अगाडि अगाडि बढ्छौँ पार्टी पुननिर्माणको निम्ति हामी मिलेर जानुपर्छ भन्ने कुरा त नराम्रो कुरा नि अध्यक्ष प्रचण्डको चाहना र निगाहमा चलेको माओवादी पार्टीको केन्द्रीय समितिको बैठकले उनको इच्छा विपरीत खासै निर्णय नगर्ने कतिपयको बुझाइ छ यद्यपि पन्ध्र महिनापछि बस्ने बैठकमा पार्टी सङ्गठनमा ध्यान नदिएको भन्दै केन्द्रीय सदस्यहरूले नेतृत्वको खुलेरै आलोचना गर्ने सम्भावना पनि त्यत्तिकै छ दस वर्ष जनयुद्ध लडेर सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता जस्ता उपलब्धि हासिल गर्न महत्त्वपूर्ण योगदान दिएको भए पनि पार्टीलाई चुस्त दुरुस्त र सशक्त बनाउन भने माओवादी चुकेको छ जसका कारण संसदमा उसको उपस्थिति तेस्रो शक्तिको रूपमा देखिएको छ व्यवस्थापिका संसद कानुन तथा नीति निर्माण गर्ने र जनताका जल्दा बल्दा समस्या समाधान गर्ने थलो हो तर संसद कानुन निर्माण भन्दा पनि सत्ताको जोड घटाउमा फस्दा मिनी संसदको रूपमा भूमिका खेल्ने प्रतिनिधि सभाका दस र राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुई संयुक्त समिति नेतृत्वविहीन छ संसदले वैशाख पन्ध्र गते संसदीय समितिको गठन गरेको थियो तर अझैसम्म पनि समितिले नेतृत्व पाउन सकेको छैन समितिको सभापति चयन नभएका कारण अधिकांश समितिको बैठक बसेका छैनन् केही समितिको बैठकको अध्यक्षता भने ज्येष्ठ सदस्यले गर्दै आएका छन् आइतबार सार्वजनिक लेखा समितिको बैठक ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको नेतृत्वमा बस्यो बैठकमा समितिका सदस्यहरूले समितिले पूर्णता नपाए आगामी बैठकहरूमा सहभागिता नजनाउने चेतावनी दिएका छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले संसदीय प्रक्रिया अनुसार संसद र समितिहरू चल्न नसकेको भन्दै सत्ता गठबन्धनका कारण समितिले पूर्णता पाउन नसकेको आरोप लगाएका छन् हामीले छिटोभन्दा छिटो समितिका सभापतिहरू चयन हुनुपर्छ भन्दै आएका छौँ तिन महिनासम्म पनि समितिका सभापति चयन नहुनु कसको कम कमजोरी हो त्यो भावी चाहिँ प्रतिपक्षी दलको हिसाबले हामीले बोक्न चाहँदैनौँ सत्तारूढ गठबन्धनभित्रको असहमतिका कारणले उत्पन्न भएको जे समस्या छ त्यो समस्याको भावी प्रतिपक्षले बोक्न चाहँदैन अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि लामो समयसम्म समितिले नेतृत्व नपाउँदा संसद र सांसदको गरिमा घटाउने काम गरेको निष्कर्ष निकालेको छ र यसरी अगाडि गइराखेका छौँ यसले मलाई लाग्छ संसद र सांसद दुइटैको चाहिँ नै गरिमा घटाउने काम गरिराखेको छौँ र यसले एउटा नराम्रो नजिर भविष्यसम्मलाई लागि बस्छ कि पहिले पनि यस्तो गरिएको थियो चलिरहेको चलाउन मिल्छ भन्ने बस्छ यो राम्रो कुरा र अब सरकार सत्ता पक्षले यसमा ध्यान दिनु पर्यो र सत्ता गठबन्धनका दलहरूले भने समितिको सभापति चयन चाँडै गरिने आश्वासन मात्रै दिँदै आएका छन् अब यी समितिका कामहरू विधेयकहरू पनि आएका छन् अब सरकारले विधेयकहरू पनि पठाउँछ त्यसो भइसकेपछि ती समिति काममा गर्नुपर्ने हुन्छ अथवा कामै समितिका हुन्छन् अब त त्यसपछि त्यो त्यसो भन्ने बित्तिकै स्वभावैले अब चाहिँ समितिको सभापति बनाउने त्यो प्रक्रिया अगाडि बढिहाल्छ तैपनि समिति नबनाए पनि ज्येष्ठ सदस्यहरूले पनि समितिका कामहरू त अगाडि बढाइरहेकै छन् तर त्यति पुग्दैन अब सभापति चुन्ने कुराहरू पनि अब अगाडि बढिहाल्छ मन्त्री बन्न नपाएकाहरूलाई समितिको सभापतिमा मिलाउनु पर्ने भएकाले दलले समिति निर्माणमा विलम्ब गरेका हुन् त्यसमा पनि सत्तारूढ दलभित्र समितिको सभापतिका आकाङ्क्षी धेरै भएका कारण सभापति चयनमा ढिलाइ भएको हो व्यवस्थापिका संसद कानुन तथा नीति निर्माण गर्ने र जनताका जल्दा बल्दा समस्या समाधान गर्ने थलो भए पनि कानुन भन्दा पनि सत्ताको जोड घटाउ तथा सत्ता सङ्घर्षको टकरावमा संसद सम्षद फस्दा संसदीय समितिले पूर्णता पाउन नसकेको हो मिनी पार्लियामेन्टको रूपमा भूमिका खेल्ने प्रतिनिधि सभाका दस र राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुई संयुक्त समिति समिति गरी नेतृत्वविहीन छन् संसदीय समितिले सुन तस्करी प्रकरणमा तत्काल उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारको ध्यानकर्षण गराउने निर्णय गरेको छ सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकले हालै भन्सार कार्यालय बाहिरबाट बरामद भएको सुन प्रकरणका विषयमा छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको हो समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले त्रिभुवन विमानस्थलबाट ठूलो परिमाणमा गैर कानूनी रूपमा भित्रिएको सुनको छानबिन गर्न गराउन उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने निर्णय गरेको जानकारी दिए बैठकमा समिति सदस्यहरूले सुन तस्करीमा उच्च स्तरीय छानबिन समिति गर्नुपर्ने माग गरेका थिए समिति सदस्य रामकृष्ण यादवले सुन प्रकरणमा मुलुकको बदनाम भएको भन्दै समितिले अर्थमन्त्री र गृहमन्त्रीलाई बोलाएर स्पष्टीकरण लिनुपर्ने बताए म सुनको बारेमा पनि यो भेरी बदनाम मुलुक नै बदनाम भइरहेको छ मैले अघि पनि भने जति सुन भित्रिरहेको छ देशको जति बजेट छ त्यति त एकैचोटिमा तपाईँको सुन भित्रिरहेको छ त्यसकारण सार्वजनिक खास समिति अब ग्राज व्यवस्था समिति आफ्नो ठान्दो अर्थ समितिले भन्दो होला कुन समितिले के भन्दो होला आफ्नो ठाउँमा छ तर समितिबाट मान्न लाग्छ मान्य गृहमन्त्रीजी मान्य सम्बन्धित निकायहरूलाई अर्थसित जोडिएको पनि प्रशासनसित जोडिएकाहरूलाई पनि यो सर्वलेखा समितिले एक दिन उहाँहरूलाई बोलाएर पनि यो विषयमा मलाई लाग्छ यो विषयमा के हो जानकारी चाहिँ लिन सकिन्छ चा उहाँहरूको बारेमा त्यस्तै अन्य सदस्यहरूले सुन तस्करीको घटनाले नेपाल तस्कर र बिचौलियाहरूका लागि ट्रान्जिट पोइन्ट देखिएकाले सरकारले गम्भीर भएर छानबिन गर्नुपर्ने धारणा राखेका थिए मधेस सरकार गठन भएको आठ महिना बितिसक्ता पनि सरकारले पूर्णता पाउन सकेको छैन मुख्यमन्त्री सरोज कुमार यादवले दुई मन्त्रालय आफैसँग राखेका छन् भने दुई मन्त्री र दुई राज्य मन्त्री भने मन्त्रालयविहीन छन् सत्ता सत्तामा साझेदार दलहरूबीच भागवण्डा नमिल्दा मधेस प्रदेश सरकारले अझै पूर्णता पाउन सकेको छैन जसपाका नेता सरोज कुमार यादव गएको पुस सत्ताइस गते जसपा एमाले जनमत र माओवादी केन्द्रको त्रिसठी सांसदको समर्थनमा मुख्यमन्त्री भएका थिए त्यसको दुई दिन नबित्दै यादवलाई काङ्ग्रेसका सांसदहरूले समेत विश्वासको मत दिएका थिए पुष उन्तिसमै उनले एमालेका सरोज यादव जसपाका संजय यादव र जनमत पार्टीका वसन्त कुशवाहालाई मन्त्री नियुक्त गरे सरोज यादवले भौतिक पूर्वाधार विकास संजय यादवले अर्थ र वसन्त कुशवाहाले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाएका थिए तर केही महिनामै सत्ता समीकरण फेरबदल भयो नेकपा एमाले सरकारबाट बाहिरियो र नेपाली काङ्ग्रेस सरकारमा गयो अहिले जसपा र काङ्ग्रेससँगै नेकपा माओवादी केन्द्र लोकतान्त्रिक समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी र जनमत पार्टी सरकारमा छन् सत्तारूढ दलहरूबीच भागवण्डा नमिल्दा सरकारले पूर्णता पाउन नसकेको बिना विभागीय मन्त्री सुरिता शाहले स्वीकारेकी छिन् मन्त्री परिषदको बैठक बसेपछि हामी छलफलमा भाग

काङ्ग्रेस र नेकपा यसलाई सरकारमा सहभागी गराउँदा मुख्यमन्त्री यादवले दुई मन्त्री र रा दुई राज्यमन्त्रीलाई मन्त्रालय विहीन बनाएका छन् तत्कालीन सामाजिक विकास मन्त्री जसपाकी सुनिता शाह राज्यमन्त्री जसपाकै अबुल कलाम आजाद र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जनमत पार्टीका बसन्त कोशवाहा र रा, राज्यमन्त्री जनमतकै सञ्जय यादवलाई बिना विभागीय मन्त्री बनाइएको छ मुख्यमन्त्री यादवले भने श्रम तथा यातायात मन्त्रालय र गृह तथा सञ्चार मन्त्रालय आफै सम्हालेका छन् मुख्यमन्त्री यादवले भने दुई दिनमा नै सरकारले पूर्णता पाउने गरेका छन् एउटा गृह सञ्चार मन्त्रालय छ यो त श्रम तथा यातायात मन्त्रालय मैले भौतिक अर्को ल्याएको थिएन अब दलहरूबीच भागवण्डामा कुरो नमिलेपछि मन्त्रालय बाँडफाँडका लागि केही दिन अघि मुख्यमन्त्री यादव माओवादी संसदीय दलका नेता भरत शाह लगायतका नेता प्रधानमन्त्री दाहाललाई भेट्न काठमाडौँ समेत पुगेका थिए दलहरूको आ आफ्नो स्वार्थका का कारण समग्र विकास निर्माण तथा जनतासँग प्रत्यक्ष जोडिएका कामहरूमा समेत प्रभाव परेको छ

पानी निकासको व्यवस्था नभएकाले कतिपय ठाउँमा मान्छे बगाउने र बेपत्ता हुनेसम्मको दुर्घटना हुन्छ गत आइतबार मात्रै सामाखुसीमा खुसीमा तेह्र वर्षीय बालक सानो खोलामा खसेर बेपत्ता भए घटना भएको एक सातासम्म पनि ती बालकको अत्तो पत्तो छैन गत आइतबार सामाखुसीमै बसोबास गर्ने तेह्र वर्षीय साजन मगर चाहिँ यसै ठाउँमा बेपत्ता भएका थिए गत आइतबार बेपत्ता भएका साजन मगर अहिलेसम्म पनि फेला पार्न सकेका छैनन् दर्शकबिन तपाईँले देखिरहनु भएको छ यो दृश्य यस ठाउँ चाहिँ निकै जोखिमपूर्ण छ यस ठाउँमा हुँदै यात्रा गर्नुपर्ने हुन्छ साजन मगर जो चाहिँ स्कुलबाट पढेर घरमा गएर चाहिँ फुटसल खेल्नका लागि घरबाट निस्किएका थिए त्यो दिन चाहिँ निकै ठुलो बर्सात पनि भएको थियो स्थानीयका अनुसार ठुलो बर्सात भएका कारण यो खोला वारपार र बाटोमा समेत पानीले हिँड्न नसक्ने अवस्था थियो भने जसै कारणले चाहिँ बालकको पनि दुर्घटना हुन गएको छ र बालक सो बालक चाहिँ यसै क्षेत्र हुँदै हिँड्दै आएका थिए र त्यहीँबाट बालक बेपत्ता भएका थिए बालकको खोजी कार्यका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी गोताखोर टिम समेतले निकै पहल गरेर चाहिँ खोजी कार्य जारी गरेको छ तर एक साता हुँदा समेत अहिलेसम्म उनको अत्तो पत्तो छैन बढेर त नत्र यतैबाट जान्थ्यो होला नि अनि त्यो यो बढेर त्यताको आयो होइन अनि त्यहाँबाट त्यताको आएपछि अनि त्यहाँ बिचरा उताबाट गयो अब झरेसो थाहा भएन हामीलाई अब यस्तो पानी परेको बेला यता पनि पुरै फुल हुन्छ यता नि फुल हुन्छ बाटो कता हो भन्ने के नै हुँदैन कि अब त्यसपछि खस्ने त स्वाभाविक हो खसिहाल्छ नि त्यसपछि मान्छे त जोखिम त धेरै नै जोखिम छ भन्नुपर्छ एकदमै बाध्य छ नि त अब सफा भएर आयो चिटिको भएर आयो फेरि हिलो उस्तै छ यही ठाउँ हो जहाँबाट साउन सात गते तेह्र वर्षीय बालक विधान आले मगर बेपत्ता भएका थिए भारी वर्षातपछि यो ठाउँमा कहाँ खोला हो र कहाँ सडक हो भन्ने पत्ता लगाउनै नसकिने अवस्था थियो त्यही अवस्थामा बालक खोलामा खसेर बेपत्ता भए बालक बेपत्ता भएको एक हप्तासम्म भेटिएको छैन बालक बेपत्ता हुनुमा काठमाडौँ महानगरपालिकाको कमजोरी देखिन्छ विधानलाई बगाएको पर्खाल राखेर रा सडकमा माटो भर्ने काम भइरहेको छ तर नदीतर्फको भागमा खतराको चिन्ह जनाउने गरी सुरक्षा संकेत समेत राखिएको छैन न त निर्माणको काम गरिरहेको महानगरले कुनै सुरक्षा बार नै राखेको छैन भत्काएर नबना ठाउँ भन्नुहोस् त जस्तै जडीबुटीमा त्यस्तो राम्रो सडक बन्यो ठाउँ ठाउँमा त बन्दै छ त उत्नी हेरै जादुको छडी जसरी त्यो बिना टेन्डर हुनुपर्छ कोटेसन हुनुपर्छ हरेक चिज हुनु पर्यो नि त सरकारी पैसा तुन्त तुरन्त अहिले भन्ने आजको भोलि खर्च गर्न नसकिँदैन त्यो त माथिको नीति नियममा हाम्रोमा फरक पर्छ योजनामा तर यो त अहिलेलाई के छ भने यो खोला छोपिएको खोलालाई ओपन गरेको ओपन गरेपछि यहाँ विस्तृत विस्तृत का, अब अब माथि हाम्रो काठमाडौँ महानगरपालिकाले रूपमा योजना छ यस क्षेत्रमा सडक विस्तारको काम थालेको करिब चार वर्ष बित्न लाग्यो तर अझैसम्म यो बाटोको हविगत यस्तो छ काम लाग्न साथ धुलामे र पानी पर्न साथ हिलामे हुने गरेको छ तर पनि यो बाटो बन्ने छाँटकाट छैन मान्छे बगाएर बेपत्ता भइसक्दा पनि महानगरपालिका जिम्मेवार बन्न सकेको छैन केवल बनावटी जवाफ मात्रै दिने गरेको छ महानगरको केन्द्रीय योजनामा दुई वर्षदेखि हामीले प्रयास गरिरहेका छौँ हामी सफल हुन सकेका छैनौँ अब अहिले यो बर्खायाममा चाहिँ नि तपाईँको यो स्ल्याब खोलेर तपाईँको ट्र्याक खोल्ने भन्ने कुराहरू छ त्यसै कारण अलिकति स्थानीयहरूको चाहिँ नि आवाज पनि सम्बोधन होस् भनेर म स्वयं आफू पनि यहाँ उपस्थित भएर लागि परिरहेको छु यस ठाउँको अवस्था हेर्दा त्यही खोलामा बाढी आएर जुनसुकै दिन पनि सडकमा हिँड्दा जोखिम हुन सक्छ यस विषयमा स्थानीयहरूले समेत आवाज उठाउँदै आएका छन् तर कुनै पनि सरोकारवाला निकायले ध्यान दिन सकेको छैन के अरे फुटसल खेल्नको लागि चाहिँ थियो हतारे भन्छन् अब हामीलाई नि खासै थाहा भएन अनि त्यहाँबाट चिपेर अब लडेछ भनौँ न अनि अब यो सायद यो माथि नभएको भए बचाउन सक्थ्यो होला भनौँ न अनि त्यहाँभित्र गएपछि त अब अहिलेसम्म थाहा पाएन भनेर भन्छ <laughs> माथि बस्ने मान्छेले खास हुनु भने बोल्ने मात्रै हो क्या उनीहरूलाई त कस्तो हुन्छ नि जो हिँड्छन् उसलाई मात्रै थाहा हुन्छ नि के भन्छ अचानक के अरे खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ भन्छ नि हो त्यस्तै हो क्या जनता हिँड्छन् जनतालाई गाह्रो पर्छन् माथिबाट ए यस्तो गाह्रो भयो ल केही समयपछि भन्ने हुन्छ त्यसपछि एक दुई दिनपछि बिर्सिन्छन् सिद्धु यस घटना र यस क्षेत्रको सडकको दुर्वस्था हेर्दा त एउटा उदाहरण मात्रै हो उपत्यकामा रहेका सडकहरू बर्खा यस्तै जो जोखिमपूर्ण अवस्थामा छ सडकमा खाल्डाखुल्डी ठाउँ ठाउँमा सडक निर्माणको कामले अलपत्र छन् जसका कारण नागरिकहरू जोखिम मोलेर हिँड्न बाध्य छन् काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई घर गर खाली गर्न दिएको अल्टिमेटम सकिए पनि सो पार्टीले व्यवस्था गरेको छ महानगरपालिकाले माइकिङ गरेर गए पनि कुनै लिखित पत्र नआउँदा राप्रपा अन्यलमा परेको छ यता तोकिएको समय सीमाभित्र घर खाली नभए डोजर चलाउने मनासायमा महानगर पुगेको छ काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई घर गर खाली गर्न दिएको अल्टिमेटम आज सकिएको छ महानगरपालिकाले धुम्बाराईमा रहेको राप्रपाको भवन हाइटेन्सन मुनि निर्माण भएको भन्दै खाली गर्न शुक्रबार माइकिङ नै गरेको थियो महानगरपालिकाका कर्मचारीले शुक्रबार कार्यालय अघि पुगेर माइकिङ गर्दै तिन दिनभित्र अर्थात् सोमबार अघि नै घर खाली गर्न निर्देशन दिएको थियो तर राप्रपाले भने घर खाली गर्न कुनै सुरसार नै गरेको छैन नगर प्रहरीले माइकिङ गरेर गए पनि महानगरबाट कुनै लिखित सूचना वा पत्र नआएको राप्रपाको भनाइ छ भवन खाली गर्नुपर्ने कारण नै आधिकारिक रूपमा

माइकिङ भनेको अफिसियल्ली भन्दैनौँ हामीलाई पहिला अफिसियल्ली तपाईँको यो कारणले भएन भन्ने कुरालाई मात्रै हामीले अफिसियल भन्छौँ माइकिङ त उहाँले हटाउने भइसक्यो आफ्नो हिसाबले गर्नुभयो तर त्यो चाहिँ उहाँहरूको स्थानीय सरकार शासन सञ्चालन ऐनको कानुन विपरीत पनि छ उहाँहरूले पहिला हामीलाई चाहिँ सूचना लिखित सूचना दिनुपर्छ यता महानगर भने हाइटेन्सन मुनि बनेका घर खाली नगरिए पनि डोजर लगाएर भत्काउने तयारीमा जुटेको छ हाइटेन्सन मुनि घर बनाउन पाउने व्यवस्था नरहेको भन्दै महानगरले तोकिएको समय सीमासम्म घर खाली नभए डोजर चलाउन बाध्य हुने जनाएको छ त्यो भवन आफैमा इलेक्ट्रिकल कारणले गर्दाखेरि डेन्जर जोनमा छ त्यो कारणले गर्दाखेरि त्यहाँको भवन र त्यहाँ बस्नेहरूको सुरक्षाको लागि त्यो ठाउँबाट चाहिँ खाली गर्नुपर्छ भनेर चाहिँ सूचना जारी भए र उहाँहरूलाई नै जिम्मा दिएको छ त्यो छिटोभन्दा छिटो त्यो भवनलाई चाहिँ खाली गरेर त्यो प्रयोग नगर्नु होला भनेर चाहिँ भनेको अवस्था छ भने आजको समयबाट भोलिदेखि चाहिँ त्यो चाहिँ सञ्चालन गर्ने नगर्ने अब एउटा जिम्मेवार पार्टीको चाहिँ कार्यालय हो र हामीलाई लाग्छ उहाँहरूले त्यो हटाउँछ होला हाइटेन्सन मुनि बनेका घर तथा बस्तीहरू करेन्टको उच्च जोखिममा रहने भएकाले त्यहाँबाट बस्ती हटाउनु पर्ने नेपाल विद्युत प्राधिकरणले बताउँदै आएको छ आफूहरूले लामो समयदेखि हाइटेन्सन मुनि घर नबनाउन आग्रह गर्दै आए पनि सर्वसाधारणकै लापरवाहीले नै दुर्घटना निम्ति नसक्ने अवस्था आएको प्राधिकरणको आरोप छ प्राधिकरणको अब जति प्रसारण लाइनहरू छ देशभरिको पूर्व पश्चिम उत्तर दक्षिणमा होइन विभिन्न हाई भोल्टेज प्रसारण लाइनहरू छ त्यसको राइट अफ वेभित्र जब कुनै पनि घर टराहरू कुनै पनि संरचनाहरू बनाउन पाइँदैन त्यो एउटा विद्युतको एउटा नियमभित्र नै पर्ने हुन्छ त्यो हाई सुरक्षालाई हामीले मध्यनजर गरेर ड्युरिङ कन्स्ट्रक्सन टाइममै हामीहरूले त्यो घरको कुनै पनि संरचनाहरू बनाउन दिनौँ यदि कसैले उहाँहरूले आफ्नो रिक्समा त्यस्तो किसिमका संरचनाहरू बन्यो ओर्यो भने पनि ती त्यहाँ हामी सप्लाईहरू डिस्ट्रिब्युसन सप्लाईहरू हामी दिनौँ होइन र यदि कसैले बनाएर त्यहाँ कुनै किसिमको दुर्घटना भयो भने त्यसको दे नेपाल विद्युत काठमाडौँ महानगरपालिकाले दुई हजार उनासी असोज तेह्र गते पनि सूचना नै टाँस गरेर हाइटेन्सन रहेका राप्रपाको कारवाही लगायतका घरहरू हटाउन निर्देशन दिएको थियो कार्यवाही हटाउन माइकिङ गरेपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन महानगरपालिकाका प्रमुख बालेन्द्रसँग कुरा गर्न खोजेका थिए तर बालनसँग कुराकानी गर्ने लिङ्गदेनको प्रयास सफल भएन करिब दस रोपनी क्षेत्रफलमा रहेको दुई तले घर राप्रपाले दुई हजार उनासत्तरी सालदेखि प्रयोग गर्दै आइरहेको छ राप्रपालाई दाताहरूले यो घर जग्गा प्रयोग गर्न दिएका थिए उक्त घरको नक्सा पास पनि नभएको पाइएको छ स्नो मन्जुश्री नामक बाल गृहमा बालिकाहरूमाथि यौन दुर्व्यवहार भएपछि सञ्चालक सोनाम घ्यामचे घलेलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ करिब एक सय जना भन्दा बढी बाल बालिका रहेको बालगृहमा सुनामले यौन दुर्व्यवहार गरेको विषय बाहिरिएपछि बाल गृहका सबै बालिकाहरूलाई उद्धार गरिएको छ गरीब असहाय र अभिभावकविहीन बाल बालिकालाई पालन पोषण र शिक्षा दीक्षा दिलाउने भनेर यौन दुर्व्यवहार जस्तो अपराधजन्य क्रियाकलाप भएपछि नागरिक स्तरबाट नै निष्पक्ष छानबिनको आवाज उठिरहेको छ यही हो स्नो स्थी स्कुल जहाँ सुनाम घ्यालचो घलेले बाल गृह चलाएका थिए र उनले बाल गृह चलाउँदै गर्दा अहिले उनलाई बालिकाहरूमाथि यौन दुर्व्यवहार गरेको यौन शोषण गरेको आरोप लागेको छ यद्यपि उनी कसुरदार हुन् कि होइनन् उनले दोष गरेका थिए कि नै गलत काम गरेका थिए कि नै भनेर कानुनले छुट्याउला तर बाल आश्रममा बाल गृहमा बालिकाहरू असुरक्षित भएको विषय बाहिर बाहिरिरहँदा बालिकाहरूमाथि शोषण भएको त्यसमाथि पनि जघन्य रूपमा यौन शोषण भएको विषय बाहिरिँदा अहिले एउटा समसमय मचिएको छ त्रास पैदा भएको छ बालिकाहरूमाथि यौन दुर्व्यवहार भएको विषय तब बाहिरियो जब एक विदेशी केही सहयोग गर्नका लागि स्वयम्भू स्थित बाल गृहमा पुगिन् सहयोग गर्न त्यहाँ पुगेकी विदेशीलाई एक बालिकाले आइवा सेक्सुली एभुज इन दिस होस्टेल लेखिएको चिट करो दिन सो विषय जानकारी साथ उनले बाल अधिकार क्षेत्रमा काम गर्ने संस्था राष्ट्रिय बाल अधिकार परिषदलाई यस विषयमा जानकारी दिन परिषदले मनोपरामर्शदातालाई बाल गृहमा पठायो अनि थाहा भयो बालिकाहरूमाथि कतिसम्मको यौन दुर्व्यवहार भएको रहेछ भनेर त्यसको भोलिपल्ट बुधबार नेपाल प्रहरी सिबिन नेपाल काठमाडौँ महानगरपालिका राष्ट्रिय बालबालिका खोज तलास तथा समन्वय केन्द्रलाई लिएर बाल गृहमा पुग्यो त्यस क्रममा अन्य बालिकाले पनि आफूमाथि यौन दुर्व्यवहार भएको बताएका थिए त्यसरी सरकारवाला निकायका टोलीसँग नै यौन दुर्व्यवहार भयो भन्ने हिम्मत गर्ने एघारजना बालिका एघारदेखि चौध वर्षका थिए अहिले बालगृहका सबै बालिकाहरूलाई उद्धार गरी सिबिन नेपालको आश्रयमा पठाइएको छ र त्यहाँ रहेका बालकहरूको पनि काठमाडौँ महानगरपालिकाले जिम्मा लिएको छ एक सय सातजना बच्चाहरू बस्दा अनि त्यो जुन बच्चाहरू बसमा छप्पन्नजना चाहिँ हाम्रो चाहिँ अहिले बच्चाहरू बालिकाहरूलाई चाहिँ छप्पनजना चाहिँ हामीले त्यो संयुक्त उसमा समन्वय गरेर चाहिँ अहिले तिन थाना यो बाल हेल्प लाइन तिन थानामा लगेको छ त्यहाँ राखेको छ अनि त्यो अरू बच्चाहरू चाहिँ बाल बालकहरू चाहिँ तिमी हुन्छ त्यहाँ नगरपालिकाले अब के गर्ने कसो गर्ने भनेर उभिरहेको छ त्यो चाहिँ बाल गृह भनेर न्यूनतम मापदण्ड पनि पुरा नगरी होस्टेल चलाएको देखिएको छ विद्यालय वा बाल गृह जे सञ्चालन गर्न पनि स्थानीय तहसँग अनुमति लिनुपर्छ तर घलेले सञ्चालन गरेको संस्थाले महानगरपालिकासँग कुनै पनि किसिमको अनुमति नलिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ अहिले घलेलाई बाल यौन दुर्व्यवहार मुद्दामा पाँच दिन म्याद थप गरी प्रहरीले अनुसन्धान गरिरहेको छ वृद्ध स्यामुमा आइसकेपछि भएको छ त्यहाँ गर्न पऱ्यो गएर त्यहाँ बच्चाहरूलाई सोधपुछ गर्दाखेरि चाहिँ त्यो कुरा खोल्न आयो त्यो खुरा खुल्न आउने बित्तिकै हामीले चाहिँ त्यो उसलाई चाहिँ घडीलाई चाहिँ नियन्त्रण गरेर हामीले उसमा लिएर आयौँ वृद्धसम्म ल्यायौँ होइन त्यो त्यतिखेर तिनजना बाल बालिकाले उज्री गरेको छ होइन अनि तत्काल तिनजनाले गरेको थियो त्यो तिनजना बाल बालिकाले गर्दाखेरि चाहिँ हामीले यो बाल योवन दुर्पयोगमा हामीले मुद्दा गऱ्यौँ होइन त्यही दिन हामीले पाँच दिनको माथ थप गरेर अनसन गरिरहेको थियौँ अनि त्यसको आज फेरि उसको चाहिँ एकजनाले चाहिँ ज जग्गामा ल्याएको छ क्या अहिले त्यो चारवटा मुद्दा भाउमा चारजनाले गरेको छ त्यहाँ सोनाम घ्याम्चे घले चार पुस दुई हजार सत्तरीमा कम्पनी दर्ता गरेका थिए विद्यालय चलाउने भने पनि उनले त्यसो नगरी स्वयम्बुस्थित आनन्दकुटी विद्यालयको सहकार्यमा बाल गृह सञ्चालन गरेका थिए देशमा यति धेरै सरकारवाला निकाय हुँदाहुँदै बालिकाहरू सुरक्षित नहुनु विडम्बनापूर्ण छ त्यसमाथि गरिब दुखी बालबालिकालाई सहयोगको नाममा शोषण गरेको विषयले समाजलाई तरङ्गित बनाएको छ विभिन्न निकायबाट बाल गृहको नाममा सहयोग जुटाएर भोग भोगविलास गर्ने र त्यसकै आडमा यौन दुर्व्यवहार जस्तो जघन्य अपराध फैलाउँदा समेत समयमै सरकारी तहको ध्यान नपुग्नु लाजमर्दो विषय बनेको छ यी र यस्ता घटनाले उच्च पदस्थको मुखारबाट आउने बाल मैत्री शासनलाई गिज्जाइरहेको छ घले अनुसन्धानमा तानिएका छन् उनी तानिँदै गर्दा यो एउटा महत्त्वपूर्ण विषय के बनेको छ भन्दा यसरी बाल बालिकाको नाममा बाल गृहको नाममा बाल बालिकाहरूको पालन पोषणको नाममा विभिन्न निकायसँग सहयोग मागेर अन्तर्राष्ट्रिय दात्री निकायबाट टन्न पैसा लिएर भुँडी भर्ने क्रियाकलापहरू पनि एउटा बाहिरिएको छ र यो श्रृङ्खलालाई देखाएको पनि छ यद्यपि घले कसुरदार होलान् या होइनन् भन्ने कुरा हामीले जिकिर गर्दैनौँ त्यो कानुनले जिकिर गर्ला तर अहिले बाल बालिकाको नाममा शोषण हुने कुरा उनीहरूमाथि श्रम शोषणका कुराहरू लगायत श्रम शोषण सँगसँगै यौन शोषणको विषय पनि सतहमा आएको छ र यसले थप एउटा चाहिँ विषयलाई उजागर गरेको छ र यस्ता समस्याहरूको समाधानका लागि सरकारवाला निकायले प्रभावकारी रूपमा काम गर्न सकोस् र घली आरोपित हो या होइनन् बालिकाहरूले अन्याय भएका हो कि होइनन् भनेर सत्य तथ्य निष्कर्ष सम्बन्धित कानुन लगायतका सरकारवाला निकायले दिन सक दिन सकोस् क्यामरामा अर्जुन भण्डारीका साथमा सुष्मन विश्वकर्मा प्राइम टेलिभिजन स्वयम्भू प्राइम समाचार जारी छ हामी विश्राम पछि आउँछ स्वागत छ अब आर्थिक समाचार नेपाल निर्माण व्यवसाय पाँच बुधे माघ सहित आन्दोलनमा उत्रिएको छ निर्माण कार्यको बाँकी रकमको भुक्तानी म्याथ थप मूल्य समायोजन उपभोक्ता समिति खारेज लगायतका माग राख्दै आज सार्वजनिक खरिद अनुगमन कार्यालय अगाडि महासङ्घले धरना दिएको हो आन्दोलनमा सहभागी महासङ्घका अध्यक्ष रवि सिंहले सरकारले चार खर्बका आयोजनाहरूमा बजेट विनियोजन नगरेको तर सम्झौता भने गरेको भन्दै यसको समाधानका लागि म्याथ थप मात्रै नभई रकमको व्यवस्था पनि गर्नुपर्ने बताए अध्यक्ष सिंह विगतमा अर्थमन्त्रीले प्रतिबद्धता जनाएअनुसार काम गरेको भुक्तानी नपाएका कारण सप्लाईहरू रोकिने चेक बाहुन्स हुने र मजदुरहरूको भुक्तानी गर्न नसक्ने अवस्था आएको गुनासो गरेका छन् हरेक वर्ष म्याथप मात्र गरेर समस्याको सम्बोधन हुँदैन म्याथप सँगसँगै यो कुराहरूको समाधान यो समाधान आउनुपर्छ र म्याथप सँगसँगै यो यो आयोजनाहरूको भुक्तानीको लागि सरकारले रकमको व्यवस्थापन गर्नुपर्छ

तिन चार बिन्दुमा झरेको हो आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर ओह्रालो लागेको छ सबैभन्दा धेरै मनोकामना स्मार्ट र अभियान लघु शेयर सेयर साढे छ प्रतिशतभन्दा धेरैले घटेको छ समग्रमा बजार राताम्य भएको दिन पिपुल्स पावर कम्पनीको शेयर भने साढे तिन प्रतिशत र सुपर माई हाइड्रोको शेयर तिन प्रतिशतले बढेको छ आज अडसठी लाख साठी हजार खेता शेयर दुई अर्ब पचास करोड

मधेस सरकार गठन भएको आठ महिनासम्म पनि अपूर्ण चारजना बिना विभागीय मन्त्री कमिसन खाना र तलब बचाउन समेत सत्ता गठबन्धनको किचल हुने अस्तव्यस्त काठमाडौँ उपत्यकामा पानी पर्ना साथ सडक र ढल अस्तव्यस्त एक हप्ता अघि बेपत्ता भएका तेह्र वर्षीय बालक अझै भेटिएनन् प्रहरी र काठमाडौँ महानगर मुख

प्राइम समाचार अहिलेलाई सकियो यस पछिको प्रस्तुति जनता जान नजानसन बि시다व लागिसक्नु हेडगोगो फ्ला प्राइम टाइम्स एसडी नमस्कार